स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। 4औं राष्ट्रिय एनबिए क्लब भलिबल च्याम्पियनसिप चलिरहेको छ। कभर हलबाट र यो जोरदार प्रहारसँगै सुरुवात भएको छ यस प्रतिस्पर्धात्मक खेलको दोस्रो सेटको पनि। प्रकाश विकेको स्पाइक रहेको थियो। ट्रिपल ब्लक अप्सन हुँदाहुँदै पनि यो अङ्क गुमाएको छ टिप्ड अफ हेल्प नेपालले। यसमा श्रेय दिनुपर्ने हुन्छ प्रहारलाई। मिनबहादुर विकेको सर्भिस। तारिक चिराग राम्रो प्लेसमेन्ट। रवि रिससम्म पुग्न सकेनन् आफ्नो। हेर्न सक्छौँ हामी रिप्लेमा। इजी प्लेसमेन्ट रहेको थियो, रोल सट। चिराग सर्भिसमा आएका छन्। अब चिरागको यो सर्भिस जम्प सर्भिस निकै बाहिर, लाइनभन्दा बाहिर रहेको छ यो र अङ्क जिएससीलाई नै। प्रकाश विके उनको सर्भिस। राजन तारिक चिरागको यो सटभन्दा पहिले पनि सञ्जु विक्रम शाह जुन क्याप्टेन इन्ट्रोड्युस गरिएको छ उनलाई अब यो कोर्टमा क्याप्टेनको यो स्पाइक निकै नै राम्रो चिरागको स्थानमा आएका छन्। राजु विके रिकभर गर्न सफल रहे। रवि केसीको यो प्रहार बचाएका छन् तारिकले। चिराग बचाउनु पर्नेछ। रवि विनित कुमारले अङ्क दिलाएका छन् यहाँ टिप्ड अफ हेल्प नेपाललाई। जिएससी 2 टिप्ड अफ हेल्प नेपाल 3। कडा प्रहार, यो उत्कृष्ट प्रहार रहेको थियो। विमल दोर्जी फर्किएका छन्। राजु पिके सर्भिसमा। तारिक र इजी रोल सट रह्यो कमलको, तर उनी आफै पनि खुसी थिएनन् आफ्नो रोल सटबाट। राम्रो कनेक्सन रहेको थिएन उनको सटको बलसँग। यद्यपि अङ्क पनि आएको छ टिमलाई। विनित सर्भिसमा हुनेछन्। विनित कुमारको निकै हाई जम्प सर्भिस रहेको छ यो र आउट हुनेछ। एकदमै हाइट दिएका थिए सन्जु। राजनले प्रहार गरेका छन्। विनित आएका छन् ब्याक सेटरमा। रवि राम्रो प्लेसमेन्ट। मलाई थाहा थियो त्यो खाली ठाउँ रहेको छ। राजनको पोजिसन केही बाहिर थियो लिबेरो। हेर्न सक्छौँ स्क्रिनमा राजनलाई हामी। यो रिप्ले रविको राम्रो माइन्डसेट र त्यसपछि राजनले टाइट पनि लगाएका थिए। राइट पनि। तारिक कडा प्रहार, यो म्यासिभ हिट रहेको छ विनितको। स्कोर जिएससी 5 टिटिएच 5। दुवै टोली बराबरमा आइपुगेका छन्। 5 अङ्क रहेको छ। विमल दर्जी, राजन, तारिक, चिरागलाई यो मौका रहेको थियो। रवि केसी, ओहो सरप्राइज दियो रवि केसीले विपक्षी टोलीको बलियो डिफेन्स लाइनलाई। रवि सर्भिस। तारिक डम्प गर्ने प्रयास कमल रहेका थिए। भाग्यशाली मान्नुपर्छ विनितको यो कडा प्रहार, तर माथिबाट बाहिरेको छ। जिएससीले अग्रता बनाएको छ अब 2 अङ्कको। रवि केसीको सर्भिस। राजन तारिक र इजी सेटअप रहेको थियो कमलको लागि। कमल विकेट चुकेनन् यसमा। 3.25 को स्पाइक जम्प छ भनिसका क्षमता। कमल पिके, विमल दोर्जी राम्रो स्पाइक।
यो रोल शट दीपक मल्लद्वारा हेर्न सक्छौँ। विमल दोर्जीको लो रहेको थियो र फर्स्ट बलमै राम्रो स्पाइक गर्न सफल रहे। तारिक चिरागको प्रहार बचाएका छन् दीपकले। वान ह्यान्ड विनितको सन्जु विक्रम शाह। मिन बहादुर राम्रो सेटअप रहेन यो विमल दोर्जीको लागि। चिरागको सेटअप छ। विनित कुमार दीपक मल्ललाई लाग्दै स्म्यास बाहिरिएको छ र अङ्क टिपटप हेल्प नेपाललाई। हेर्न सक्छौँ रिप्लेमा यो विनित कुमार एकदमै स्पेस पनि रहेको थियो र जम्प अप्रोच वेल टाइम्ड स्म्यास। मिन रिकभर गरेको मिन बहादुर र राम्रो स्पाइक। राजु विके अङ्क दिलाउन सफल आफ्नो टिममा राजु विके। राजन तारिक विनित कुमार वन्डरफुल हिट। लिबेरो चन्द्रबहादुर विकेलाई कुनै पनि मौका थिएन डिफेन्सको लागि। हेर्न सक्छौँ रिप्लेमा यो कडा प्रहार चन्द्रबहादुरलाई एकदमै ठुलो समस्या। जम्प सर्भिस आएको छ चन्द्र। मेन राजु पुनः प्रयास गर्दै थियो तर अङ्क दिनुपर्ने छ टिपटप हेल्प नेपाललाई। चिराग सर्भिसमा चिरागको जम्प सर्भिस रवि केसीको रिसिभ रहेको छ। मिनको सेटअप र राजु विकेको प्रहार राजनले बचाएका छन् र पुनः मिन यसपटक विमल दोर्जीसँग गएका राजन पुनः तारिक ब्याक सेटर विनित कुमारलाई। विनित कुमारको स्म्यास हिट टु द ग्राउन्ड। यो रहेको छ रिप्ले। विनित उनलाई कभर गर्नको लागि भने अहिले कुनै पनि ब्लकरहरू साइडमा आएका थिएनन्। चिराग उनको यो सर्भिस निकै माथिबाट बाहिरेको छ। एकदमै रोमाञ्चक अवस्थामा यो दोस्रो सेट। 10 अङ्क दुवै टिमको। प्रकाश विके सर्भिस राजन तारिक सन्जु विक्रम शाह क्याप्टेनको यो उत्कृष्ट स्पाइक। सुरेन्द्र बम 24 वर्षीय खेलाडी टिपटप हेल्प नेपालको लागि सर्भिस गर्ने क्रममा लिबेरोको राम्रो सेटअप रहेको छ। विमल दोर्जी प्लेसमेन्ट मात्रै गरेका छन् उनले। कडा प्रहार रहेको थियो डिफ्लेक्सन हुँदै आफैमा आइपुगेको छ कोर्टमा। टिटिएसले अङ्क गुमाएको छ। एकदमै राम्रो ब्लक राजु विकेको। विनित कुमार डायगोनल जानेछन् बारम्बार उनी, तसर्थ उनलाई पनि विशेष चेक गर्नुपर्ने आवश्यकता छ ब्लकरहरूले। चन्द्रबहादुरले भरपुर प्रयास गरे, विमलले पनि रोक्न सके, रविले पठाइदिएका छन् कोर्टमा। विपक्षीको सन्जु विक्रम शाह कप्तान आउनेछन् र अङ्क दिलाउनेछन्। हेर्न सक्छौँ सन्जुसँग कति राम्रो भेरिएसन छ सर्ट्सहरूको। टाइम आउट लिएका छन् यहाँ प्रशिक्षक सुरेन्द्र केसी रहेका छन् प्रशिक्षक जिएससीको टिमका।
दर्शकहरूको उपस्थिति रहेको छ कभर हलमा। विनित सर्भिस, जोरदार सर्भिस, अङ्क दिलाउने सर्भिस रहेको छ यो। एस पोइन्ट। विनित राम्रो हाइट छ विनितसँग र कमेन्टेटर कर्स म भनिरहेको थिएँ राम्रो हाइट र त्यस कारणले गर्दा एस पोइन्ट माहिर छ उनको एस पोइन्ट दिलाउनमा। अहिले पनि बाहिर गर्न पुगे। सञ्जु विक्रम शाह राम्रो रिसिभ रहेको छ। सञ्जु आफै प्रहार गर्नेछन् तर लाइनभन्दा केही इन्च बाहिर टाढा। विमल दर्जी राम्रो ब्लक, युवा खेलाडीहरूको डम्प गरिदिए तारिकले। रवि केसीको प्रहार, उत्कृष्ट स्पाइक, अङ्क जोड्न सफल जीएससी। हेर्न सक्छु यो कति क्षमता रहेको छ रवि केसीसँग। एकदमै राम्रो स्म्यास रहेको थियो, आर्म स्विङ गरेका थिए कोही काम र त्यही थ्रोमा उनले राम्रो प्रहार गरे। फ्लोमा त यहाँ विनितले पनि प्रहार गरेका छन्। अर्को एउटा क्लासिक स्पाइक विनित कुमारबाट। उनलाई रोक्न गाह्रो भइरहेको छ जिएससीको ब्लकरहरूलाई। ब्लक गर्ने मौकै दिइरहेका छैनन् उनी एक हिसाबले। ब्याककोर्टबाट फ्रिली आएर उनी प्रहार गरेका छन्। सञ्जु विक्रम शाह कप्तानको यो सर्भिस। रवि केसी अङ्क दिलाउनेछन्। रवि केसी गलकोट स्पोर्ट्स क्लब 15-15 अङ्क दुवै टिमको। रवि आइपुगेका छन् सर्भिसमा। चिराग राम्रो बचाएका छन् विमलले तर एक डम्प गर्ने प्रयास। ओहो प्रकाश बिके, तपाईको जति तारिफ गरे पनि कम हुनेछ। सबै नेपाली युवा खेलाडीहरूले यस्तो किसिमको प्रदर्शन गर्ने गर्दछन्। र अर्को एउटा राम्रो अङ्क एस पोइन्ट रवि केसीद्वारा अहिले। टिपटप हेल्प नेपाल जस्तो बलियो टोलीले टाइम आउट लिएको छ। यहाँ 2 अङ्क अग्रता रहेको छ गलकोट स्पोर्ट्स क्लबसँग यस दोस्रो सेटमा। रवि केसी सर्भिस जारी राख्नेछन् आफ्नो। रविको सर्भिस, राजनको रिसिभ, तारिकको सेटअप र कमल बिकेको फिनिस। अङ्क टिटिएचको टिमलाई। कमल बिके, विमल दर्जी, मिनबहादुर बिकेको सेटअप रहेको छ यो कडा प्रहार। प्रकाश बिके अङ्क दिलाउँदै आफ्नो टिमलाई महत्त्वपूर्ण समयमा भाइटल पोइन्ट। बिकेले जोरदार अङ्क प्राप्त गरिरहेको छ र शानदार प्रदर्शन। दीपक मल्ल हुनेछन् अब सर्भिसमा। राम्रो अङ्क यो एस पोइन्ट पुनः एकपटक दीपक मल्लद्वारा। कन्फ्युजन देखिएको थियो राजन र विनित कुमारको बीचमा।
दर्शकको उत्साह र समर्थन गलकोट स्पोर्ट्स क्लबलाई। दीपक मल्ल कन्फिडेन्ट हुनेछन् उनी अब, किनकि एस पोइन्ट दिलाएका छन् उनले। दीपक मल्लको सर्भिस चिरागले रिसिभ गरेका छन्। तारिक र यो सुरेन्द्र पम्पको राम्रो स्पाइक। सर्भिसमा सक्लिन तारिक खान। विमल दोर्जीले गल्ती गरे, रविलाई छोडिदिनु पर्थ्यो उनले, ब्याकअप रवि रहेका थिए। सक्लिन तारिक खानले पनि अङ्क दिलाइसकेका छन् टिमलाई। तारिक खान, विमल, दबाव, यो प्रष्ट दबाव युवा खेलाडीहरूमा। प्रकाश बिकेरहेका थिए स्पाइकर, यो दबावलाई भने देख्न सक्नुपर्नेछ। सुजन चोखा फर्किएका छन् र अब उनलाई स्थानान्तरण गर्नेछन् मेन बहादुर बिकेले। तारिक खानको यो सर्भिस, मेन बहादुर, प्रकाश बिके, राम्रो यो बचाउ सञ्जु विक्रम शाहको। चिराग, प्रकाश चन्द्र र प्रकाश बिके प्लेसमेन्टको लागि हेरेका थिए। सुरेन्द्र बम तैनात थिए त्यहाँ। चिरागले के गर्नेछन्, डम्प गरिदिएका छन् र भ्याकेन्ट एरिया ग्याप बनाएको थियो। गल्ती गरेको छ गलकोट स्पोर्ट्स क्लबले। यो दबाव महसुस गरिरहेको छ अन्तिम समयमा गलकोट स्पोर्ट्स क्लबले, जुन दबावको आवश्यकता छैन। टाइम आउट। End of the timeout. They are substituted by GSC, 6 out, 7 in. सक्लिन तारिक खान सर्भिसको लागि। राजु बिके, यस्तो किसिमको एउटा स्पाइकर जो एक्सपोज हुँदैन तर क्विक रोल शट्सहरूमा माहिर हुन्छ, त्यो किसिमको स्पाइकर रहेका छन् राजु बिके। मेन बहादुरको यो सर्भिस, तारिक, विनित कुमारको प्रहार बचाएको छ। गलकोटले प्रहार गरेका छन्। विमल दोर्जी, कुस्मान, तर अङ्क लगिसकेको छ गलकोट स्पोर्ट्स क्लबले। दर्शकहरूको यो उत्साह हामी सुन्न सक्छौँ र अनुमान लगाउन सक्छौँ गलकोट स्पोर्ट्स क्लबले सम्पूर्ण दर्शकहरूको ऊर्जा पनि प्राप्त गरेको छ। प्रहार गरेका छन् यहाँ विमल दोर्जे। उत्कृष्ट स्पाइक यो र जति तारिफ गरे पनि कम स्पाइक रहेको छ। स्म्याश हिट टु द ग्राउन्ड। मेन बहादुर बिके आउनेछन् अब सर्भिसको लागि। राजन, तारिक, चिरागको यो शट ब्लक भएको त थियो तर
सेक्टरभन्दा बाहिर ड्रप भएको छ अङ्क। टिपटप हेल्प नेपाललाई। रोमाञ्चक बन्दैछ यो सेट। चन्द्रप्रकाश अर्को एउटा राम्रो अङ्क। गलकोट स्पोर्ट्स क्लब अगाडि बढेको छ अब। तारेक सञ्जु विक्रम शाहले अङ्क दिलाएका छन् टिटिएचलाई। कप्तानले राम्रो सही डिसिजन लियो त्यो अवस्थामा। सुरेन्द्र बम, कुस्मान, मिनबहादुर, रवि केसीको यो प्रहार ब्लक भएको छ। राजु विकेको सेटअप रविको लागि, रविको प्लेसमेन्ट विनीत कुमारले बचाएका छन्। तारिक विनीत डम्प गर्ने प्रयास, मिनबहादुर, राजु विके, राम्रो प्लेसमेन्ट। ओह दिस इज वन्डरफुल। निकै नै उत्कृष्ट र रोमाञ्चक खेलको यो दोस्रो सेटमा एकदमै रोमाञ्चक जित हासिल गरेको छ गलकोट स्पोर्ट्स क्लबले र सम्पूर्ण दर्शकहरूको साथ उसलाई। हेर्न सक्छु यो किल स्पाइक जुन रहेको थियो इजी होल छ, टिपिन मात्रै गरेका थिए। दर्शकहरू पनि खुसी। प्रतिस्पर्धात्मक खेलको यो तेस्रो सेट अब केही बेरमा सुरु हुनेछ। दर्शकवृन्द, तपाईँ भने सेन्ट्रल राष्ट्रिय एनबिए क्लब भलिबल च्याम्पियनसिप र यसको प्रत्यक्ष प्रसारण खेलपाटी र क्यापिटल टिभी छाडेर कतै नजानुहोला। पल बन्छ खुसीको उमङ्गको हर्षको, जहाँ पानी जहिले पानी खाजा हो यो मिठो मिठो। सबैको स्वादिलो रोजा प्यारो छ यो सबैलाई। हिजो पानी आज पानी याद छ हामीलाई। आफ्नै रारा हाम्रो रारा मिठो भन्छन् सारा। आरे आरे रारा मिठो भन्छन् सारा। हिमाल पहाड तराई अब कोही छैनन् पराई। मिठो भन्छन् सारा। Sixth National NVA Club Volleyball Championship 2021 brought to you by Nepal Bank Limited. यही असोज 10 देखि 16 गतेसम्म powered by KTM City, digital partner IME, communication partner Classic Tech, hospital partner Suberu Hospital, food partner Food Door, supported by Rara, Baskota Group, Gorkha Eco Panel, Vision Consum, Nebico,
काठमाडौँ त्रिपुरेश्वर स्थित राष्ट्रिय कबड हलबाट एक्सक्लुसिभली लाइभ अन खेलपार्टी.com क्यापिटल टिभी SD। फेरि स्वागत छ यहाँहरू सम्पूर्णलाई खेलपार्टी.com र क्यापिटल टिभी SD मार्फत हामीलाई प्रत्यक्ष प्रसारणमा हेर्दै हुने तमाम दर्शक वृन्दलाई कमेन्ट्री बक्समा म हेमराज समाल पुनः अभिवादन टक्राउन चाहन्छु। निकै नै रोचक र रोमाञ्चक खेल फेरि सुरु भएको छ। अर्को एउटा सेट, तेस्रो सेट यो गलकुट स्पोर्ट्स क्लब र टिपटप हेल्थ नेपाल जो डिफेन्डिङ च्याम्पियन पनि हो। यो दुईको बिचमा यो जुन रोचक खेल आज हामीले देखिरहेका छौँ कभर हलमा। यदि तपाईँले छुटाउनु भएको छ भने योभन्दा अघिल्लो सेट, तपाईँ यो सेट चाहिँ नछुटाएर सिट बेल्ट बाँधेर बस्नुहोस्। राजु बिके रोल सटको लागि पनि माहिर देखेका छन्। चिरागको प्रहार पहिलो अङ्क र यो समग्रमा चिरागको यस सेटको पहिलो र टिमको लागि दोस्रो अङ्क। सक्लिन तारिक खान सर्भिसमा हुनेछन्। अब रवि केसी रिसिभ भएको छ। मिन बहादुर पुनः राजुले ट्राई गरेका थिए। चिराग राजु भिके आज ब्लकमा पनि राम्रो देखेका छन्। कुष्मानले राम्रो काम गरेका छन्। चन्द्र बहादुर आइपुगेका थिए। मिन बहादुरको सेटअप रहेको छ। विमल दोर्जी सफल भएन उनी। 3 अङ्क जोडेको छ। अब टिपटप हेल्प नेपालले र खाता खोलेको छैन गलकुट स्पोर्ट्स क्लबले। सक्लिन तारिक खान सर्भिसनको गल्ती गरिरहेका छन् टिटिएचका अग्ला कदका खेलाडीहरू। रेडसम्म नै उनीहरूको जम्प र कनेक्सन। विमल दर्जीको सर्भिस। तारिकको सेट रहेको छ विनित कुमारको लागि। अङ्क प्राप्त हुनेछ टिपटप हेल्प नेपाललाई। चिरागको सर्भिस निकै माथिको। सुरेन्द्र बमको सर्भिस। चन्द्र बहादुर, मिन बहादुर, रवि केसी राम्रो प्रहार र अङ्क प्राप्त गराउनेछन् उनी आफ्नो टिमलाई। गलकुट स्पोर्ट्स क्लब 3 टिपटप हेल्प नेपाल 5। कुष्मान थापा सर्भिसमा। तक्रिक तारिक आइपुगेका थिए। चिरागको सेटअप रहेको छ। विनित कुमार प्रहार गर्नेछन् र अङ्क पनि प्राप्त हुनेछ। रवि केसी राम्रो अङ्क बटुल्न सफल। यो स्पाइकसँगै शानदार प्रदर्शन रवि केसीको। विनित रविले अन्तिम समयसम्म प्रयास गरे तर त्यो बल डिफेन्ड गर्न गाह्रो रहेको थियो।
सर्भिसमा घनश्याम चौधरी एकदमै सुन्दर प्रस्तुति मैन बहादुर बिकेको टिपिन मात्रै गरे रिप्लेमा हामी हेर्न सक्छौँ टिपिन गरिदिएका थिए दीपक मल्ल सर्भिस सुनको रहेको थियो चिरागले र्यालीको एन्ड गर्ने प्रयास गरेका थिए विमल दर्जीले बचाएका छन् विमल दर्जीको सट अङ्क गलकोट स्पोर्ट्स क्लबलाई एकदमै जोरदार स्म्यास रहेको थियो विमलको चिरागले राम्रो प्लेसमेन्ट गरेका छन् त्यतिकै राम्रो डाइभ गर्दै बचाएका छन् कुस्मानले विमल तारिकको सेटअप रहेको छ ब्याक सेटअप यो राम्रो ब्लक राजु बिके र विमल दर्जीको जोडीले सफलतापूर्वक अङ्क प्राप्त पुनः एकपटक राम्रो ब्लक रहेको छ दीपक मल्ल एक्सपेक्ट गरेका थिएनन् त्यो सर्टको उनले दीपक रेस्ट गर्नेछन् चन्द्रबहादुर बिके आइपुगेका छन् लिबेरो अब डिफेन्सिभ स्पेसलिस्ट गलकोट स्पोर्ट्स क्लब 8 टिपटप हेल्थ नेपाल 9 र सर्भिसमा शक्लिन तारिक खान आइपुगेका छन् र अङ्क प्रदान रहेको छ गलकोट स्पोर्ट्स क्लबलाई यो क्लबले आज डिफेन्डिङ च्याम्पियन र उपाधिको मुख्य दावेदार टिमको विरुद्धमा एकदमै साहसिक प्रदर्शन गर्न सफल भएको छ मन जितेको छ गलकोट स्पोर्ट्स क्लबले र यो टिम जापानमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले फन्ड गरिरहेको टिम पनि रहेको छ गलकोट स्पोर्ट्स क्लब आर्थिक सहायता जापानबाट आउने गर्दछ त्यही अनुरूपमा निर्माण गरिएको र सेट गरिएको टिम रहेको छ युवा खेलाडीहरू प्रोत्साहित खेलाडीहरू आफ्नो ठुलो स्टेजमा आफूलाई प्रभावशाली प्रदर्शन गर्दैछन् चन्द्रबहादुर बिके मिनबहादुर बिकेको यो सेटअप रहेको छ कुस्मान थापा पुनः मिनबहादुरले बचाएका छन् रवि तर त्यसभन्दा पहिले नै अङ्क यहाँ टिपटप हेल्प नेपाललाई सर्भिस चिराग निकै लामो सर्भिस रह्यो चिरागको चिरागको रिसिभ रहेको थियो घनश्याम चौधरी र उनको स्पाइक जबरजस्त हुने गर्दछ अन्डर रेटेड स्पाइकर रहेका छन् घनश्याम यस टिममा मिनबहादुरको सेटअप प्रहार पनि गरेका थिए दीपकले र राम्रो अङ्क पनि जोडेका छन् लाइन क्रस भएको थिएन उनको प्रहार हेर्न सक्छौँ राम्रो सेटअप मिनबहादुरको र त्यसपछि स्म्यास कडा प्रहार जोरदार प्रहार विनीत कुमारको डायगोनल प्रहारहरू उनको एकदम इफेक्टिभ बनेको छ सेटअप पनि राम्रो रहेको थियो कमल बिकेद्वारा विनीत कुमारको यो सर्भिस चन्द्रबहादुर बिके अङ्कको अपिल गरिरहेका छन्
तर अङ्क भने यहाँ टिपटप हेल्प नेपालले प्राप्त गरेको छ। फाउलको अपिल गर्दै थिए मिनबहादुर। विनित करको जम्प सर्भिस यसपटक निकै माथिबाट पाइरहेका छन् उनी। रवि राम्रो सेप रहेको छ उनको यो। विमल दर्जी उत्कृष्ट यो स्पाइक र शानदार स्पाइक, अङ्क जोड्न सफल गलकोट। रविको सर्भिस घनश्याम, अर्को एउटा अङ्क दिलाउन सफल घनश्याम आफ्नो टिमलाई। गल्ती गर्न पुगे मिनबहादुर विके, सम्भवतः उनीमाथि लाइटको कारणले गर्दा उनी लाइट रिफ्लेक्सन उनको आँखामा परेको थियो। रिप्लेमा पनि हामी देख्न सक्छौँ। Player substitute by TTS for out 10A. Player substitute by GSC 7 out 6A. प्रकाश विके फर्किएका छन् र कुसुमान थापा बेन्चमा। सर्भिस रहनेछ मिनबहादुर विकेको। मिनबहादुर विकेको सर्भिस रिसिभ भयो राजनको, तारिकले सेटअप गरेका छन्। चिरागको यो प्रहार र डबल ब्लकर्स अप्सन रहेको त थियो तर रोल हुँदै गएको थियो बल र अङ्क टिपटप हेल्प नेपालले अग्रता बढाइसकेको छ। 3 अङ्कको अग्रता उसँग रहेको छ। अब सक्लिन तरिखान सर्भिस रिसिभ गरेका छन् प्रकाशले। मिनबहादुर प्रकाशलाई नै रहेको छ प्लेसमेन्ट, प्रकाशको फोरह्यान्ड हुनेछ। पक्कै पनि भएको छैन अझै पनि। चन्द्र प्रहार गरेका छन् विमल दर्जीले। सक्लिन तरिखान बचाउन सफल चिराग। चन्द्र प्रकाश रन्तीमा यो किल स्पाइक विमल दर्जीको। विमल दर्जी कडा प्रहार प्रकाश विकेको। प्रकाश विके एकदमै उत्कृष्ट यो प्रहार रहेको थियो र टाइम आउट लिन बाध्य बनाएको छ डिफेन्डिङ च्याम्पियनलाई गलकोट स्पोर्ट्स क्लबले।
of the timeout. विमल दोर्जी जारी राख्नेछन् आफ्नो सर्भिसलाई विमलको सर्भिस राजन तारिक विनित कुमार र आउट प्रहार गरेका छन् विनितले 18 अङ्क अब पुगेको छ र यो सेट पनि त्यही किसिमले अगाडि बढ्दैछ जुन दोस्रो सेटको हामीले देखेका थियौँ खेल विमल सर्भिसमा विमल दर्जी र फम्बल गर्न पुगे घनश्याम चौधरी अङ्क प्राप्त भएको छ गलकोट स्पोर्ट्स क्लबलाई अग्रता लिएको छ उसले घनश्यामलाई स्थानान्तरण गर्नेछन् अब सन्जु विक्रम सहायका छन् क्याप्टेन विमल दर्जी प्रयास त गरेका थिए यो बललाई रोक्न राजु पिकेले र विनित कुमार आफ्नो धेरै राम्रो चतुरता देखाए अहिले 19-19 पोइन्ट इक्वल छ अझै पनि र चिराग तयारी अवस्थामा देख्न सक्छौँ हामी सर्भिसको लागि चिराग राजु पिकेको प्रहार रहेको थियो तारिकले बचाएका छन् राजनको सेटअप खुसी छैनन् रवि केसी आफैबाट उनले राम्रो गर्न सक्थ्यो अझै त्यो अवस्थामा चिरागको यो सर्भिस राजु प्रकाश बिके निकै बाहिर प्रहार गरेका छन् अहिले र टाइम आउट लिएका छन् Timeout by GSC. प्रशिक्षकले चिराग सर्भिस गर्ने क्रममा बहादुरको सेटअप रहेको छ रवि केसीको प्रहार एकदमै शानदार प्रहार रहेको रवि केसीद्वारा हेर्न सक्छौँ रिप्लेमा रवि फ्री रहेका थिए र ब्लकमा गएका सुरेन्द्र बमलाई उनले एकदमै स्म्यास हिट रह्यो रवि केसीको राजन तारिक कडा प्रहार विनित कुमारको अङ्क दिलाउनेछन् विनितले 20-22 अब Player substitute by TTS, straight out 4-8. कमल बिकेलाई पुनः बोलाएको छ टिप टप हेल्प नेपालको लागि र सर्भिसमा सुरेन्द्र बम सुरेन्द्रको सर्भिस रिसिभ भयो चन्द्र बहादुरको रवि केसी रेस पटक पनि अङ्क दिलाउन सफल रवि ब्लक आउट हुन पुगेको थियो र साइड आउट हुँदै बाहिरको थियो बल GSC 6 out 7-8. हेर्न सक्छौँ हामी रिप्लेमा यो साइड आउटलाई कुस्मान थापा सर्भिसको लागि कुस्मानको सर्भिस तारिक विनित एकदमै राम्रो स्पाइक आफ्नो क्षमता अनुसारको स्पाइक विनित कुमारको चन्द्रबहादुर मिनबहादुर रविको प्रहार एकदमै बाहिर एक अङ्कको आवश्यकता छ टिपटप हेल्प नेपाललाई तेस्रो सेटमा जित दर्ता गर्नको लागि अझै पनि सर्भिस एरर विनित कुमारको
र खेलमा बनिरहेको छ GSC। Player substitute by GSC, 2 out, 8 in. डबल सब्स्टिट्युसन मिनबहादुर र रविलाई बाहिर बोलाइएको छ। Out, 5 in. राजन राणा पनि अब कोर्टमा आएका छन्, सँगै आएका छन् सुजन चोखा। राजन सर्भिस रह्यो, एकदमै विनिङ पोइन्ट खेल स्पाइक रहेको थियो सन्जु विक्रम शाह कप्तानको। र यसका साथै तेस्रो सेटमा पनि टिपटप हेल्थ नेपालले जित हासिल गरेको छ 22-25 को छिनो अन्तरले। यसभन्दा अगाडिको 22-25 सेट नै जितेको थियो। GSCले पनि 22-25 ले नै रिभेन्ज सेट विन गरेको छ टिपटप हेल्थ नेपालको टिमले। चौथो सेट पनि सुरु हुनेछ केही बेरमै। खेलपाटी र क्यापिटल टिभी हेर्दै गर्नुहोला। Sixth National NVA Club Volleyball Championship 2021, brought to you by Nepal Bank Limited. यही असोज 10 देखि 16 गतिसम्म powered by KTM City, digital partner IME, communication partner Classic Tech, hospital partner Sumeru Hospital, food partner Food Dole, supported by Rara, Baskota Group, Gorkha Eco Panel, Vision Consum, Nebico। काठमाडौँ त्रिपुरेश्वर स्थित राष्ट्रिय कबड हलबाट एक्सक्लुसिभली लाइभ अन खेलपाटी.com, क्यापिटल टिभी SD। वर्षौंदेखि घरमा केटीको चिया प्रयोग गर्दै आएका छौं। केटीको यो नयाँ अनि प्रभावकारी आविष्कार मुन साइकल चियाले त मेरो महिनावारीमा हुने पेट दुखाइको पीडा अन्त गरायो। जबदेखि मैले हरेक महिनावारी भएको दिनदेखि लगातार 5 दिनसम्म यो चिया पिउन थाले, शरीरमा हुने दुखाइ बिल्कुलै बन्द भयो। अब महिनावारीको त्यो 5 दिन अझ विशेष भएको छ। धन्यवाद केटी चिया। सानै छँदा वातावरणको लागि केही गर्छु सोच्थे। जब हुर्कदै गए संसारको वास्तविकता बुझ्दै गए। सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजे जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला एक उत्तरदायी आर्किटेक्ट रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री गोर्खा इको प्यानल। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे। आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो। गलकोट स्पोर्ट्स क्लबले सुरुवात त राम्रो पाएको छ यो सेटमा पनि। चौथो सेट चलिरहेको छ। आज राम्रो प्रदर्शन जापानमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूबाट फन्डिङ हुँदै आएको छ। यस क्लबलाई आर्थिक सहायता हुँदै आएको छ र ठुलो स्टेजमा
यो क्लबका उत्कृष्ट युवा खेलाडीहरूले राम्रो प्रदर्शन देखाउँदै मन पनि जितेका छन् आज। सधैँभर राम्रो प्रदर्शन गरिरहेका छन् यस प्रतियोगिता अवधिभर नै। रवि केसी सहज थिएन उनलाई स्पाइक लिन। राजु बिके एकदमै वर्ल्ड क्लास स्पाइक मानिन्छ यसलाई भलिबलमा। रिप्लेमा यदि हामीले हेर्छौँ भने यो स्पाइकलाई हेर्न सक्छौँ हामी, एकदमै क्लासिक स्पाइक। राम्रो बचाएका थिए मीन बहादुरले र अन्तिमसम्म पनि टाइप लगाए चन्द्र बहादुरले। मीन बहादुरको सेटअप रहेको छ, पुनः राजु बिके। यो प्रहार उत्कृष्ट रहेको छ चिरागको, अङ्क दिलाउनेछन् चिरागले टिपटप हेल्प नेपाललाई। सुरेन्द्र बम सर्भिस, रवि केसी म्यासिभ स्पाइक। जोरदार यो शॉट। राजु बिके स्पाइक सर्भिस गर्नेछन् उनी। चिराग रिसिभ गरेका छन्, रेससम्म पुग्दै प्रहार पनि गरेका थिए विनितले। ब्लक पनि राम्रै थियो तर अन्तिममा साइड लाइनभन्दा बाहिर केही इन्च बाहिर ड्रप भएको थियो बल। हेर्न सक्छौँ हामी, राम्रो ब्लक थियो दीपकको। यो जोरदार सर्भिस विनित कुमारको चन्द्र बहादुर पिकेलाई एकदमै अप्ठ्यारोमा पारेको थियो यो सर्भिसले। स्याङ्क सर्भिस रहेको थियो विनितको, पुनः त्यही रिपिट गर्ने प्रयासमा हुनेछन् उनी। यसपटक बाहिरेका छन् तर लाइन इनकै घोषणा गरेका छन् लाइन रेफ्रीले। अङ्क प्राप्त गरेको छ टिपटप हेल्प नेपालले विनित कुमारको लगातार 2वटा सर्भिसमा। सर्भिस एरर गर्न पुगे विनितले। कुसमान रिसिभ सर्भिस गर्नेछन्, रिसिभ रह्यो चिरागको। सञ्जु विक्रम शाह बाहिर प्रहार गरेका छन्, छोडिदिए रविले, कुनै खतरा मोल्न चाहेनन् र सही डिसिजन उनको। सञ्जु विक्रम शाह कप्तान स्क्रिनमा देख्न सक्छौँ उनको यो प्रहार। पुनः विनित आउनेछन्, चन्द्र बहादुरले राम्रै डिफेन्स कभर गरेका थिए तर पावर यति थियो कि त्यो सर्भिस त्यो स्पाइकमा रोक्न समस्या हुन्थ्यो जो कोहीलाई पनि। सञ्जु विक्रम शाह क्याप्टेन आएका छन् अब सर्भिसको लागि। टिपटप हेल्प नेपाल सर्भिस चन्द्र बहादुर बिके, मीन बहादुर बिकेको सेटअप रहेको थियो। दीपक मल्ल ब्लक भएको सुनको शट। रवि केसीले अङ्क दिलाउनेछन्। र नो डाउट यस प्रतियोगिताले खोजेको एउटा युवा र उत्कृष्ट स्पाइकरहरूमध्ये एक रवि केसी रहेका छन्, गलकोट स्पोर्ट्स क्लबका रवि। दर्शकहरूको गुन्जायमान यो ध्वनिले कबड हल पनि गुन्जिरहेको छ।
यो सबै सपोर्ट गलकोट स्पोर्ट्स क्लबलाई रहेको छ। कमल बिकेको सर्भिस, विमल दर्जी एकदमै उत्कृष्ट खेलाडी, आफ्नो परिचय आफ्नो खेलबाट दिइरहेका छन् विमल। दीपक मल्लको सर्भिस, तारिक राम्रो बचाएका छन् रवि केसीले, विमल दर्जी निकै नै उत्कृष्ट स्पाइक रहेको छ यो। एकदमै उत्कृष्ट प्रहार पनि र टाइम आउट लिएको छ। यो कडा रोमाञ्चक प्रतिस्पर्धा आज यी दुवै टोलीको बिचमा। बलियो टिकटक हेल्प नेपाल दबावमा छ। Your substitute by DTS, 9 out, 11 in. घनश्याम चौधरीलाई बोलाइएको छ गलकोट स्पोर्ट्स क्लबको लागि। कप्तान सञ्जु विक्रम शाह आराम गर्नेछन्, केही बेर दीपक मल्ल सर्भिस गर्नेछन् गलकोट स्पोर्ट्स क्लबका लागि। निकै नै राम्रो र जोरदार प्रहार यो विनीत कुमारको। सक्लिन तारिक खान सर्भिस, कुस्मानले रिसिभ गरे, मिन बहादुर, विमल दर्जी अझै पनि डिफ्लेक्सन आएको छ। चन्द्रबहादुर, मिन बहादुर, विमल दर्जीलाई यो प्रहारलाई भने कुनै पनि डिफेन्डरहरूले बचाउन सक्ने छैनन्। उत्कृष्ट स्पाइक रहेको छ यो, रिप्लेमा पनि हामीले देख्यौँ। सर्भिस एरर गर्न पुगेका छन् बिन बहादुर बिके। चिराग सर्भिसमा, कडा प्रहार, विमल दर्जीको त्यति नै राम्रो सेभ पनि सक्लिनको। राजनले मेहनत गरे र बचाए पनि। घनश्याम, रवि केसी उत्कृष्ट उनको डिफेन्डिङ, कुस्मानको सेटअप प्लेसमेन्ट मात्रै गरे उनले, तर चिराग आइपुगेका थिए। विनीत छोड्ने छैनन्। कुस्मानले त्यो सबभन्दा पहिले नै सुरुमै जुन विपक्षीको कोर्टमा जाने निर्णय गरे, त्यो के सही थियो या गलत? आफै र्यालीले आफ्नै कोर्टमा कन्टिन्यू गर्दै स्पाइकमा जान सक्थ्यो गलकोट। First time out by GSC. म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे। आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईं र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल
चिरागको यो सर्भिस रहेको छ, जम्प सर्भिस। रवि राजु रहेका थिए, राजु विके अङ्क गलकोट स्पोर्ट्स क्लबलाई। चौथो सेट पनि 2 अङ्कको अग्रता रहेको छ टिपटप हेल्प नेपालसँग। एकदमै रोमाञ्चक खेल। तारिकको ब्याक सेटर रहेको छ, विनित कुमारको प्रहार रविले रोक्ने प्रयास गरेका थिए तर आउट भएको छ। यो पोइन्ट टिपटप हेल्प नेपालले प्राप्त गरेको छ। गएका छन् सुरेन्द्र बम सर्भिसमा। रवि केसीको प्रहार रोक्न सफल टिपटप हेल्प नेपाल। सर्भिसरहरू नपुग्यो राजु विकेको। चन्द्रबहादुर रिसिभ गरे, रवि केसी, चिरागले राम्रो डिफेन्ड गरेका छन्। टाक्रिन र चिराग स्म्यास हिट टु द ग्राउन्ड। अर्को एउटा अङ्क टिपटप हेल्प नेपाललाई। यो रिप्ले रहेको छ। चिराग जसरी आए ब्याककोर्टबाट र जुन किसिमले प्रहार गरे यसबाट उनको क्षमता र उनको कला देखिन्छ। निकै बेर मेहनत गरिरहेको छ यो र्यालीमा गलकोट स्पोर्ट्स क्लब, तर एकदमै फम्बल हुन पुगेको थियो। अन्तत अङ्क जितेको छ टिपटप हेल्प नेपालले। विनित कुमारको सर्भिस। रवि पुनः विनित कुमार, रवि केसी राम्रो अङ्क। कुष्मान थापा सर्भिसमा। कुष्मानको यो सर्भिस चिरागले रिसिभ गरेका छन्। तारिकको सेटर रहेको छ घनश्याम चौधरीको लागि। सर्भिसमा घनश्याम चौधरी। रवि केसी ब्याकअपमा जानु पर्थ्यो र पुनः एउटा राम्रो अङ्क। खुसी छैनन् चिराग। रिप्लेमा हेर्न लायक रहनेछ यो। र पक्कै पनि ह्यान्ड टच भएको थियो सक्लेन तारिक खानको नेटमा। चिरागले निकै नै क्लासिक स्पाइक दिएका छन्। यो ट्रेनिङ स्पाइक रहेको छ उनीबाट। विमल दर्जीको कडा प्रहार डिफेन्ड गर्न सफल घनश्याम। कमल बिगेरेका थिए घनश्याम, प्रयास गर्दै थिए त्यो बललाई रोक्नको लागि र एकदमै महत्त्वपूर्ण अङ्क जोड्न सफल गलकोट स्पोर्ट्स क्लब। आउट भएको छ तारिकको यो प्रयास। निकै नै क्वेस्ट स्पाइक विनित कुमार। यदि तपाईँ युवा खेलाडी हुनुहुन्छ र भलिबल सिक्न चाहनुहुन्छ भने तपाईँ यदि टेलिभिजनमा खेलपाटीमा युट्युब फेसबुक हेरिरहनु भएको छ भने
स्पाइकर कस्तो हुनुपर्छ त्यो विनीत कुमारको स्पाइकहरूबाट सिक्न सक्नुहुनेछ। र सिकाउन त विमल दर्जी पनि एकदमै उत्कृष्ट सिकाउँछन् स्पाइक कस्तो हुनुपर्छ भन्ने कुरा। यसबाट हामी हेर्न सक्छौँ यो स्पाइक अर्को एउटा स्पाइकको नमुना चिरागले देखाएका छन्। अहिले 101 राम्रो स्पाइकरहरूको आज खेल भइरहेको छ। यो मिलले प्लेस गर्ने प्रयास रहेको थियो तर टच गर्न पुग्यो नि। टाइम आउट गलकोटको तर्फबाट। चिराग अर्को एउटा सर्भिस कडा सर्भिस रहेको छ र यसपटक जुन स्पाइक लिएका थिए अन्तिम समयमा त्यो आउट हुन पुगेको थियो। लाइन रेफ्रीको इसारा आउट भएको छ। विमल दर्जी सर्भिसमा विनीत कुमारको यो प्रहार यो स्पाइकले पनि अङ्क दिलाएको छ टिपटप हेल्थ नेपाललाई। सुरेन्द्र पमको सर्भिस विमल दर्जीको रिसिभ रहेको छ। रविले प्रहार गरेका छन् र लाइन इन नै रहेको छ उनको प्रहार। हेर्न सक्छौँ रवि एकदमै राम्रो प्रहार गरेका थिए। लास्ट जोनमा पोइन्ट आउट गरेका थिए उनले आफ्नो स्पाइकलाई। निकै नै जोरदार रूपमा यो शट लिएका थिए विनीत कुमारले। लाइनभन्दा बाहिर आएर प्रहार गरेका थिए, डायगोनल गएका थिए र एकदमै राम्रो हिट टु द ग्राउन्ड। आउट भएको छ यो सर्भिस विनीत कुमारको। कुसुमा थापा सर्भिसमा फम्बल हुन पुगेको थियो ब्लक र यसको साथै निकै नै हिरोइक पर्फर्मेन्स देखाएको छ आज गलकोट स्पोर्ट्स क्लबले पनि। बलियो उपाधिको दावेदार र विदेशी खेलाडीहरूको प्रभावले बलियो देखिएको टिपटप हेल्थ नेपाललाई पनि दबावमा राख्न सक्यो र 108 पनि जितेको थियो गलकोट स्पोर्ट्स क्लबले। अन्ततः यस चौथो सेटमा 25-19 को जित हासिल गरेको छ टिपटप हेल्थ नेपालले। पहिलो सेट 18-25 ले जितेको थियो भने 25-22 ले दोस्रो सेट र त्यसपछि 22-25 ले थर्ड सेट जितेको थियो। हिरोइक पर्फर्मेन्स गलकोट स्पोर्ट्स क्लबको र अन्तिममा चौथो सेट 25-19 ले जितेको छ। हाम्रो अर्को खेल
केही बेर पनि सुरु हुनेछ। तपाईहरू पनि खेलपाटी.com र यसै गरी क्यापिटल टिभी एचडी के साथमा रहनुहोला। रोमाञ्चक खेलहरू निकै बाँकी रहेका छन्। Sixth National NVA Club Volleyball Championship 2021 brought to you by Nepal Bank Limited. यही असोज 10 देखि 16 गतिसम्म powered by KTM City, digital partner IME, communication partner Classic Tech, hospital partner Suberu Hospital, food partner Food Door, supported by Rara, Baskota Group, Gorkha Eco Panel, Vision Consum, Nedico. काठमाडौँ त्रिपुरेश्वर स्थित राष्ट्रिय कबड हलबाट एक्सक्लुसिभली लाइभ अन खेलपाटी.com, क्यापिटल टिभी एचडी। वर्षौंदेखि घरमा केटीको चिया प्रयोग गर्दै आएका छौं। केटीको यो नयाँ अनि प्रभावकारी आविष्कार मुन साइकल चियाले त मेरो महिनावारीमा हुने पेट दुखाइको पीडा अन्त गरायो। जबदेखि मैले हरेक महिनावारी भएको दिनदेखि लगातार 5 दिनसम्म यो चिया पिउन थाले, शरीरमा हुने दुखाइ बिल्कुलै बन्द भयो। अब महिनावारीको त्यो 5 दिन अझ विशेष भएको छ। धन्यवाद केटी चिया।